यहाँ दुवै जनालाई वैवाहिक जीवनको शुभकामना सँगै सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ। पोखरामा हनीमुन मनामला छोरो पामला रोनाल्डो बनामला पञ्चे बाजाले पञ्चे बाजाले यसपालि त मैले बे गरे मजाले यस्तो कुरा गर्दैछौ किन यति छोइटो म छोरा पाउँदिन पञ्चे बाजाले पञ्चे बाजाले यसपालि प्रयास मीडिया तपाईकै लागि तपाईकै लागि धेरै धेरै धन्यवाद सर्वप्रथम हाम्रो सम्पूर्ण मिडियाको साथीहरूलाई र सम्पूर्ण मिडियाहरूलाई र वैवाहिक जीवनको शुभकामना दिनुभयो त्यसको लागि पनि धन्यवाद। निशा दुलै भनियो होइन भनियो गीतमा मात्र सुरुमै फोन खोलिदिइहाल्नु भएन अझै क्वेसन गर्नुहुन्छ घन्टा डरलाई त्यही भएर सुरुमै खोलिदिए किन डराइहाल्नु भएको त होइन नि एक्कासी बिहेको उसमा ड्रेसमा देख्दाखेरि चाहिँ अब लाग्छ नि त कन्फ्युजन त्यही भएर मैले चाहिँ गीतमा मात्रै भन्थ्यो दाइले धन्यवाद भन्न सक्नु भएको थियो मैले धन्यवाद भनेको थिएँ त्यही हो फेरि पनि दुला बनियो होइन फेरि दोस्रो पटक बेहुला बन्छु जस्तो त मलाई लागेको थिएन तर भाग्यमा लेखेर आ रहेछु फेरि पनि बेहुला बन्न पाएँ त्यो पनि निशाको त्यो पनि निशाको जोडी राम्रो देखाएको छ भनेर अब कमेन्ट के आउँछ त्यो दर्शकहरूको कमेन्टमा नै प्रतीक्षा गरौँ होइन पहिला चाहिँ कस्तो लाग्यो जोडी जोडी एकदम पर्फेक्ट थ्याङ्क यू निशा अब दुलै बन्नुभयो होइन साँच्चैकै म दुलै नै भएँ आज भन्ने अनुभव भइरहेछ कि के छ तपाईँले यही क्वेसन सोध्नुहुन्छ भने मलाई अघि नै देखि लागिरहेको थियो अब यस्तै हुन्छ होला जस्तो चाहिँ फिल गरिरहेको आज अलिकति विशेष के थियो थोरै अब हजुरबाटै सुनौँ न त हामी आज हामी बेहुला बेहुली बन्यौँ होइन यो विशेष चाहिँ अब केही दिनमा आउँछ मेरो आफ्नै च्यानलबाट मिस्टर शङ्कर छेत्री युट्युब च्यानलबाट त्यो च्यानललाई सब्सक्राइब गरेर बस्नुपर्छ योमा के थियो कति थियो भन्ने कुरा थाहा पाउन र अहिले जति देख्नु भएको छ दर्शकले यो नै विशेष हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ फेरि झुकिनु होला नि अब यो अन्तर्वार्ता आइसकेपछि निशा परिवारले पनि हेर्नु होला थाहै नदिकन छोरीले त बिहे गरी चाहिँ ओहो भनेर फेरि फोन आउँला होइन आफ्नो मान्छेले सुन्नु होला त्यो चाहिँ झुक्किनुहुन्छ होला सुरुमा तर बुझ्नुहुन्छ हेरेपछि सबै बुझ्नुपर्छ कलाकारको लाइफ भनेको एउटा मात्र जिन्दगी हुँदैन कलाकारिता क्षेत्रमा र कलाकारले एकैचोटिमा धेरै जीवनहरू जिउनुपर्ने हुन्छ धेरै जीवनहरू जिउनुपर्ने हुन्छ कहिले दुलादुलै बन्नुपर्ने हुन्छ कहिले मर्नुपर्ने हुन्छ होइन कहिले बुढो बन्नुपर्ने हुन्छ कहिले अलिकति तरुणी तन्नेरी बच्चा पनि बन्नुपर्ने हुन्छ त्यही मध्ये आज हामी चाहिँ बेहुला बेहुली बनेको भनेर बुझ्नुहुन्छ होला सायद फेरि अर्को कमेन्ट आउला कति छिटो बिहे गर्न हतार भएछ शङ्कर छेत्रीलाई त भन्ने अर्को प्रश्न आउला नि फेरि प्रश्न आउँछ होला पक्कै पनि अब हतार त भइहाल्छ नि बिहे जस्तो कुरा होइन एक बारको जिन्दगीमा कहिलेसम्म एक्लै बस्नु भनेर सोच्न पनि पर्यो होइन मौका पाउँदा बिहे गरिहाल्ने हो अस्तिसम्म त दोस्रो बिहे नगर्ने भन्नुभएको थियो तर गर्नुभयो त फेरि त्यही त यसरी गर्न पाउँदा गरिन्छ निशालाई बिहे गरौँ गरौँ भयो कि भएन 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 किन अब त्यो टाइम आउँदैछ हुन्छ होला तपाईँ सुरुमै शङ्कर दाइको दुलै भनिदिनु भयो त अनि फर्स्ट टाइम यो लुगा लगाएको हो अब फर्स्ट टाइम नै हो फर्स्ट टाइम नै दुलै भन्नुभएको हो अब फर्स्ट टाइम दुलै भन्नुभएको थोरै अनुभव पनि भनिदिनु न त आज लाइभ दोरी पनि गाउनु भयो होइन एकदम रमाइलो भयो जे अब बिहेको मन्डपमा बसेको जस्तो होइन अनि त्यस बिहे हुँदा चाहिँ यस्तै हुन्छ होला भन्छ कल्पना गरेर मन पनि लाग्यो हजुर ए लाग्यो रुनु मन पनि रुनु मन त्यस्तो लागेन रुनु मन त त्यहाँ अब त्यो हँसाउने टाइपकै गाउनु भएको थियो त्यस्तो अब उहाँको र मेरो चाहिँ लपरेर बिहे भइसक्यो लपरेर बिहे भएको आज हो लपरेर बिहे भएको आज
भनेपछि यहाँ दुईजनाले पहिला लभ गर्नुभयो, त्यस पछाडि बिहे गर्नु। अस्ति मलाई त्यो ए शङ्कर छेत्रीको गर्लफ्रेन्ड अस्ट्रेलियामा छ होइन, अस्ट्रेलिया जाँदैछ के छ भन्नेहरूले अब थाहा पाउनु भयो होला लभ कोसँग रहेछ भन्ने कुरा। निशासँग बिहे पनि भइसक्यो भनेपछि त कुरै सिद्धि अब लभ त्यो अस्ट्रेलिया छ सायद त गरै नछ नि त होइन। अस्ट्रेलियामा हुनु त रहेछ भने त रिसाउनु होला नि त। अस्ट्रेलियामा भएको भए आज बिहे हुँदैन थिएन मेरो। कहिलेदेखि प्रेममा हुनुहुन्थ्यो त त्यसो यहाँ? हाम्रो कति धेरै भएको छैन प्रेम भएको, आजको आजै त होइन, आजको आजै पनि होइन, दुई चार दिन अगाडिबाट हो। भनेपछि दुई दिनमै यहाँहरू दुईजनाको प्रेम बस्यो, आज बिहे गर्नु भयो। माया अन्त हुन्छ भन्छन् होइन, कति बेला के हुन्छ भन्ने कुरै थाहा हुँदो रहेनछ, हाम्रो पनि झ्याप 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 भइहाल्यो। ओके, निशा जस्तो अहिले पछिल्लो समयमा शीतल गुरुङ दाईसँग जोडिनु भएको थियो, अब फेरि शङ्कर दाईसँग जोडिँदै हुनुहुन्छ होइन, एक किसिमले खुसी कतिको हुनुहुन्छ प्लस डर कतिको लागिरहेको छ? एकदमै खुसी छु, अब गाउन के अरे अब गाउन त जोसँग गायो पनि भइहाल्यो होइन, पहिला दाईसँग एकदमै राम्रो भयो, अब दाईसँग पहिलोचोटि गाएँ मैले, पहिलोचोटि नै दुलै बन्नुभयो, पहिलोचोटि नै दाईसँगै प्रेम बस्यो र दोहोरी पनि पहिलोचोटि नै हो, सब पहिलोचोटि नै हो। दाईलाई पहिला नै देखेको थिएँ भेटेको थिएँ तर आज नजिकबाट देख्न पाएँ, एकदमै खुसी छु अनि त्यही हो। मैले अफर हजुरबाटै हो निशालाई दुलैको रूपमा चाहिँ मैले नै हो, अब मैले यसो सोचेँ होइन, अब बिहे गर्न मन लागिरहेको बेहुली कसलाई बनाउने होला भनेर सोच्दा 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 होइन, यसो हेर्दाखेरि मान्छे राम्री पनि मिठो स्वर पनि निशा भएपछि चाहिँ पर्फेक्ट हुन्छ मेरो जोडी भन्ने लागेर मैले उहाँलाई प्रपोज गरेँ, उहाँले एक्सेप्ट गर्नुभयो, बिहे गर्न मन लागेरै हो, म आज बिहे गर्नै मन लागेर हो। भनेपछि यो पहिलो विवाहकै को दौरा सुरुवाल हो र यो पहिलो बिहाकै हो कि? यो मैले धेरैचोटि लगाइसकेको छु, धेरै भिडियोहरूमा लगाइसकेको छु लगन त, अब त्यो बिहेको यो बिहेकै पनि हो यो। तर तपाईँको त स्मारिकासँग पनि त जोडी जमेको थियो नि त म्युजिक भिडियोमा। अब यस्तो हो कस्तो हुन्छ भने काम अनुसार विभिन्न व्यक्तिहरूसँग जोडिन्छौँ हामीहरू होइन, त्यो गीत एउटा आधुनिक गीत थियो होइन, त्योमा अब अभिनयको लागि मैले उहाँलाई सिलेक्ट गरेँ होइन, अब हाम्रो यो दोहोरी गाउने कुरा छ होइन, त्यस्तै हाम्रो अन्य क्रियाकलापहरूको लागि हामी विभिन्न मान्छेहरूसँग जोडिरहन्छौँ, सधैँ एउटै मान्छे दोहोरिन्छ भन्ने होइन होइन, कहिले कोसँग सहकार्य हुन्छ कहिले कोसँग सहकार्य हुन्छ त्यो जोसँग पनि हुन सक्ने भयो सहकार्य। ओके, गीतबाट कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? जस्तो तपाईँले गीत डिलिट गर्नुभयो फेरि रिअपलोड गर्नुभयो, डिलिट गरेर फेरि रिअपलोड गर्नुको कारण र कमेन्टहरू कति नेगेटिभ थिए कति पोजिटिभ थिए होइन, तपाईँले कमेन्टलाई पनि निहाल्नुभयो होला? एकदमै निहाली एकदम राम्रो रेस्पोन्स आयो, त्योमा चाहिँ राम्रो हो यति मिठो गीत लेख्नु हुँदो रहेछ शङ्कर छेत्रीले भन्ने एउटा राम्रो छाप पनि पऱ्यो होइन, त्यसपछि गएर शब्द सङ्गीत नै मेरो थियो त्यो गीतमा भने आवाज प्रमोद दाईको थियो, एकदमै राम्रो रेस्पोन्स आयो, तर त्यो जुन सुसाइड सिनहरूले गर्दाखेरि अलिकति त्यो युट्युबमा प्रब्लम देखेको कारणले गर्दाखेरि मैले त्यसलाई फेरि डिलिट गरेर रिअपलोड गरेँ र पछिल्लो समय पनि रेस्पोन्स राम्रै छ। हजुर किनकि रिअपलोड गर्दाखेरि अलिकति पहिला जस्तो राम्रो त्यो भ्युअर्सको रूपमा चाहिँ अलिकति कम हुँदो रहेछ, पहिला एकदमै राम्रो थियो तर जे भए पनि जतिले हेर्नु भएको छ मन पराइदिनु भएको छ म खुसी नै छु। तर तपाईँले प्रदर्शित दोहोरीमा भिड्ने गाएको होइन, दोहोरी गाइराख्नु भएको, आजले गीत पनि गर्नुहुँदो रहेछ सङ्गीत पनि गर्नुहुँदो रहेछ भन्ने त कतिलाई थाहा होला अथवा कतिलाई थाहा थिएन होला होइन, अब यही गीत पनि थोरै सुन्न मिल्छ भने सुन्दैनौँ न त, पक्कै शङ्कर दाईले नै गर्नुभएको कि होइन? होइन, यस्तो हुन्छ कम्पोज गर्ने कुरा लेख्ने कुरा र गाउने कुरा फरक हुन्छ, मेरो आवाजको जुन क्वालिटी छ त्यो भनेको आधुनिक गीतलाई म्याच गर्दैन, त्यसैले नै मैले प्रमोद खरेल जस्तो गायक रोजेको हुँ होइन, उहाँले गाउनु भएको छ अनि त्यही नै हो, मैले गाउने भनेको चाहिँ लोक प्याटर्नका गीतहरू हुन्। ओके, अब आज जस्तो दुलाहा दुलाही बनेर यहाँहरूले दोहोरी पनि गाउनुभयो, थोरै सुनेको थिएँ पोखरामा हनीमुन बनाउला छोरो पाउला रोनाल्डो बनाउला भन्ने शब्द पनि तपाईँले गाउनु भएको थियो होइन, अब थोरै आज गाउनु भएको कुनै टुक्का गाउनु मिल्छ भने चाहिँ यहाँ दुवैजनाको मुखबाट सुन्न चाहन्छु। हे